एकाएक मन्त्री बाँडफाँडमा एमाले र काङ्ग्रेसमा ठुलो लफडा पर्यो। एमाले गर्यो यस्तो घोषणा। फेरि भर्खरै विराटनगरमा दुई समूहबीच झडप छुरा प्रहारबाट एकजनाको मृत्यु। कर्णाली प्रदेश माओवादी संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी पूर्व मन्त्री जीसीलाई। अन्तत भर्खरै रासोपाको बैठकले मुकुल ढकाललाई दियो यस्तो सजाय। बागमतीका सहकारी समस्या हेर्न काठमाडौँमा कार्यालय स्थापना। बर्दघाटमा अति विषालु रसेल भाइपर सर्प भेटियो। पोखरा बिहानस्थलमा संसदीय उपसमितिको छानबिन। एमाले र काङ्ग्रेसले ठुलो घात गरेपछि एकाएक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे देशभर यस्तो घोषणा। फेरि भर्खरै पाल्पामा एकजना महिला मृतक अवस्थामा फेला, हत्या कि आत्महत्या त यसबारे सब जानकारी। एक साता अघि जल सभा समाधि लिने भन्दै घर छोडेर हिँडेका तिमिल सेना अझै फेला परेनन्। आज कहाँ कहाँ हुँदैछ भारी वर्षा यसबारे सब जानकारी। फेरि आज सुनको मूल्य वात्तै घट्यो, कतिमा कारोबार हुँदैछ त यसबारे सब जानकारी। आरजु राणालाई तुरुन्तै पक्राउ गर्न भर्खरै गृह मन्त्री रवि लामिछानेले दिनुभयो यस्तो निर्देशन। देउबारिसले आगो। भर्खरै जम्मू कश्मीरमा दोहोरो भिडन्त, नेपाली सेनाको मृत्यु, कतिजना मरे त यसबारे सब जानकारी। अन्तत सरकार ढल्नै लाग्दा गृह मन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिए कडा एक्सन। एमाले र काङ्ग्रेसको मुटु हल्लियो। साउदीमा नेपाली श्रमिकको शव सहमति बिना दफन, 15 महिनापछि उत्खनन। व्यवस्थाको लागि घातक हुन सक्छ काङ्ग्रेस र एमाले गठबन्धन। निरन्तर सत्तामा रहँदा माओवादीले गुमाएका 5 पुँजी। रासोपा केन्द्रीय समितिको बैठक बस्दै मुकुल ढकालमाथि कारवाहीको निर्णय हुन सक्ने। टिआरसीमा आयोगको अडान, हत्याका घटनामा आम माफी अस्वीकार्य। फेरि भर्खरै रूपन्देहीमा बस दुर्घटना, के कति क्षति भयो त यसबारे सब जानकारी। कोइलालीमा बस्ती जलमङ्ग, पाल टाँगेर बाटोमै पास। र उपत्यका अपराध अनुसन्धान कार्यालयले टेकुबाट सेवा दिँदै आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो इन्फो खबर नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। दर्शकबिन, भर्खरै मोरङमा दुई समूहबीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। विराटनगर महानगरपालिका वडा नम्बर 2 नेपाल टेलिकम नजिकै दुई समूहबीच झडप भएको थियो। झडपको क्रममा छुरा प्रहार हुँदा एकजनाको मृत्यु र दुईजना घाइते भएको जिल्ला प्रहरी कार्यालय मोरङका एसपी नवराज कार्कीले जानकारी दिनुभयो। उनका अनुसार छुरा प्रहारबाट तिनैजना घाइते थिए। उद्धार गरी सुरुमा उनीहरूलाई कोशी अस्पताल लगिएको थियो। त्यहाँ कटहरी गाउँपालिका वडा नम्बर 1 महेशपुरका अन्दाजी 21 वर्षीय करोड सहनीको मृत्यु भएको हो। घाइते रहेका अमर राय र विक्रम मण्डलको थप उपचारको लागि नोबेल अस्पताल रेफर गरिएको छ। प्रहरीले अहिलेसम्म यस घटनामा संलग्न रहेको आशंकामा 4 जनालाई पक्राउ गरेको छ। उनीहरूमाथि सोधपुछ भइरहेको प्रहरीले जनाएको छ। 4 जनालाई नियन्त्रणमा लिएर भेरिफाई गर्ने काम भइरहेको छ। एसपी कार्कीले जानकारी दिनुभयो।
त्यस्तै दर्शकबिन फेरि भर्खरै पाल्पाको माथागढी गाउँपालिका 5 स्थित झुम्सा खोलामा एकजना महिला मृतक अवस्थामा फेला परेकी छिन्। सोइउडाको गढवास भन्ने स्थानमा बस्ने 28 वर्षीय खुसी सरा 12 घरे मृतक फेला परेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डिएसपी सुगन्ध श्रेष्ठले जानकारी दिनुभयो। उनी सोमबार बेलुकी 7:30 बजे मृतक अवस्थामा फेला परेको र सब पोस्टमार्टमको लागि जिल्ला अस्पताल पठाइएको डिएसपी श्रेष्ठले जानकारी दिनुभयो। उनका अनुसार घटनाबारे अनुसन्धान जारी रहेको छ। त्यस्तै दर्शकबिन म बराहा क्षेत्रमा जलसमाथि लिँदैछु अलविदा लेखेर सम्पर्कबिन भएका सुनसरीको इटारी निवासी प्रतिष्ठित समालोचन प्रा डाक्टर रामजी तिमिल सेना 7 दिन मङ्गलबार पनि फेला परेका छैनन्। परिवार आफन्त र प्रहरीले निरन्तर खोजी गर्दा पनि उनको अवस्था अज्ञात हुन सकेको छैन। तिमिल सेना बुधबार बिहान कोही नउठी घर छोडेर हिँडेका थिए। उनले घर छोड्नु अघि कापीको एउटा चिरकटोमा ठुल्ठुलो अक्षरमा म बराह क्षेत्रमा जलसमाथि लिँदैछु अलविदा भनेर लेखेका थिए, जसको तल सानो अक्षरमा मिति र समय पनि लेखेका थिए। त्यस यता उनी कसैको सम्पर्कमा छैनन्। उनले बोक्ने मोबाइलमा पनि सम्पर्क हुन सकेको छैन। बिहिबार अबेरासम्म फोनमा रिङ भने बजिरहेको थियो। मोबाइलको लोकेसन ट्रेस गर्दा बराह क्षेत्र आसपास देखाएकाले प्रहरीले सोही क्षेत्रमा खोजी गरिरहेको इलाका प्रहरी कार्यालय इटहरीका डिएसपी टेक बहादुर कार्कीले जानकारी दिनुभयो। तिमिल सेनाको खोजीमा गोताखोरको टोली समेत परिचालन भएको छ। उनलाई चिन्ने र जान्नेहरूले तिमिल सेनाको घर परिवारमा बेमेल रहेको बताउने गरेका छन्। लामो समयदेखिको बेमेलका कारण उनी मानसिक रूपमा निक्षिप्त रहेको जानकारहरू बताउँछन्। भाषाविद प्रा डाक्टर टङ्क नेउपानेले पारिवारिक रूपमा त्यति धेरै राम्रो नभएको भन्ने विगतदेखि नै सुन्नमा आएको बताए। उनले जल समाथि नै लिनुपर्ने अवस्था कसरी बन्यो भन्ने चाहिँ खुल्न नसकेको बताउँछन्। त्रिभुवन विश्वविद्यालय प्रधानाध्यापक डाक्टर तिमिल सेना धरान स्थित महेन्द्र बहुमुखी क्याम्पस र इटारीको कोशी कलेजमा अध्यापन गर्छन्। उनी अङ्ग्रेजी विभागका प्रधानाध्यापक हुन्। केही वर्ष अघि मात्रै उनले डायस्पोरा साहित्यमा विद्यावारित गरेका थिए। समालोचनाका क्षेत्रमा प्रखर वक्ताका रूपमा चिनेका उनले आफूले फरक धारणा उभ्याएका थिए। त्यस्तै दर्शकबिन नेकपा माओवादी केन्द्र कर्णाली प्रदेश संसदीय दलको प्रमुख सचेतकको जिम्मेवारी सांसद कृष्ण बहादुर जीसी जितेन्द्रलाई दिएको छ। दल नेता राजकुमार शर्माले जीसीलाई उक्त जिम्मेवारी दिएका हुन्। यसअघि प्रमुख सचेतक रहेका रणसी फरियाल जलस्रोत तथा ऊर्जा मन्त्री भएका छन्। परिवारले यसअघि पनि प्रमुख सचेतकको भूमिका खासै निभ्याउन नसकेको भन्दै आलोचना भइरहेको थियो। जीसी यसअघि प्रदेश सरकारको प्रवक्ताको जिम्मेवारी समेत सम्हालिसकेका सांसद हुन्। त्यस्तै दर्शकबिन रासोपाको अनुशासन आयोगले निलम्बित महामन्त्री मुकुल ढकाललाई साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न सिफारिस गरेको छ। अनुशासन समितिले उनलाई साधारण सदस्य समेत नरहने गरी सिफारिस गरेपछि यसबारे निर्णय गर्ने केन्द्रीय समिति बैठक बसिरहेको छ। राष्ट्रपाको केन्द्रीय समिति बैठकमा आयोगको सिफारिसमाथि छलफल भइरहेको केन्द्रीय सदस्य शिशिर खनालले जानकारी दिनुभयो। अस्वाभाविक हरकत र पार्टी हित विपरीतको गतिविधि गरेको भन्दै गत बुधबार बसेको केन्द्रीय समितिले ढकाललाई एक साता निलम्बन गर्ने निर्णय गरेको थियो, जसअनुसार थप कारवाहीको सिफारिस गर्न अनुशासन आयोगलाई पार्टीले निर्देशन दिएको छ।
त्यस्तै दर्शकबिन पश्चिम नलप्रासीको बर्दघाटमा अति विषालु रसेल भाइपर स्केक बाघे सर्प भेटिएको छ। यो सर्प नेपालको लुम्बिनी प्रदेशको तराई भेगमा केही मात्रामा भेटिने गर्दछ। बर्दघाट नगरपालिका साथ बेलहानीमा यो सर्प भेटिएको हो। स्थानले अजिङ्गर भनेर सर्प उद्धारकर्ता दुर्गा लामिछानेलाई बोलाएका थिए, तर सर्प उद्धारकर्ता लामिछानेले यो सर्प अजिङ्गर नभएर अति नै विषालु रसेल भाइपर भएको पुष्टि गरेका हुन्। देख्दा अत्यन्तै लाटो स्वभावको देखिने हुँदा स्थानले अजङ्गर भएको आशंका गरेका थिए। बर्दघाट क्षेत्रमा मात्रै यो सर्प 6 महिनाको अवधिमा 3 फेला परिसकेको लामिछाने बताउँछन्। उनले यसअघि बर्दघाटको डाँडाटोल र पाल डाँडाबाट यस प्रजातिको सर्प उद्धार गरिसकेका छन्। यसअघि उद्धार गरिएको 2 सर्पलाई जङ्गलमा लगेर छोडिएको र अहिले उद्धार गरेको सर्पलाई अध्ययनका लागि वन कार्यालयमा राखिएको छ। सर्प दश रोग विशेषज्ञ डाक्टर छविलाल थापाले यो सर्प केही मात्रामा नेपालको लुम्बिनी प्रदेशमा भेटिएको र निकै नै विषालु हुने बताएका छन्। त्यस्तै दर्शकबिन नेपाली बजारमा मङ्गलबार सुनको मूल्यमा सामान्य गिरावट आएको छ। सोमबार तोलामा 1,45,000 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मङ्गलबार घटेर तोलामा 1,44,100 रुपियाँमा कारोबार भएको हो। यस्तै मङ्गलबार तेजापी सुन तोलामा 1,43,400 रुपियाँमा कारोबार भएको छ। यसैबीच मङ्गलबार चाँदीको मूल्य 1,885 रुपियाँमा कारोबार भएको छ। अघिल्लो दिन चाँदीको मूल्य 1,890 रुपियाँ कायम भएको थियो। त्यस्तै दर्शकबिन जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वअनुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जनाएको छ। मनसुनको न्यून चापी रेखा पूर्वमा सरदर स्थानको आसपासमा र पश्चिममा सरदर स्थानको दक्षिणतर्फ अवस्थित रहेको छ। अहिले देशका धेरै जस्तो स्थानमा साधारणतया बदली रही कोशी, मधेश, बागमती, गण्डकी लगायत मधेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर साधारणता बदली रहने महाशाखाले जनाएको छ। बागमती, कोशी, मधेश, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थान र बाँकी प्रदेशमा 1-2 स्थानमा चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी मधेश र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज राति कोशी मधेश लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा र बाँकी प्रदेशका 1-2 स्थानमा चट्यानसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी मधेश लुम्बिनी र गण्डकी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। त्यस्तै दर्शकबिन सोमबार जम्मू कश्मीरको कठुआ जिल्लामा भारतीय सेनाको गाडीमाथि हमला भएको छ। हाल हमलामा 5 सैनिकको मृत्यु भएको छ। हमलापछि अहिले पुरै क्षेत्रमा खोजी अभियान चलिरहेको छ। यसैबीच भारतीय रक्षा मन्त्री राजनाथ सिंहले सैनिकमाथि भएको चरमपन्थीहरूको हमलाप्रति दुःख व्यक्त गरेका छन्। सिंहले सोसल मिडिया प्लेटफर्म एक्समा लेखेका छन्, म कठुयाको बदनोटामा भएको आतंकवादी हमलामा हाम्रा 5 बहादुर सिपाहीहरूको मृत्युबाट दुखी छु भनेका छन्। उनले घटनामा घाइते भएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको बैठक आज बस्दैछ। बैठक पार्टी केन्द्रीय कार्यालय बालाजुमा बस्नेछ। बैठकमा आज अनुशासन समितिले बुझाएको प्रतिवेदनमाथि छलफल हुनेछ। साथै पार्टीका निलम्बित महामन्त्री डाक्टर मुकुल ढकालमाथि कारवाही गर्ने वा निलम्बन हटाउने भन्ने बारे छलफल हुने बताइएको छ। यसअघि असार 19 गते बसेको रासोपा केन्द्रीय समिति बैठकले पार्टी सञ्चालन गर्ने अक्षम अनुशासनविहीन अराजनीतिक अभद्र अराजक
व्यवहार गरी अनुशासन उल्लङ्घन गरेको लगायतका आरोप लगाउँदै ढकाललाई महामन्त्री पदबाट एक साताका लागि निलम्बन गर्ने निर्णय गरेको थियो। पार्टी सभापति रवि लामिछाने, उपसभापतिदय डिपी अर्याल, सोडिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, सहप्रवक्ता मनिषा झा लगायत महामन्त्री ढकाललाई कारवाही गर्न एकमत भएपछि ढकाल कारवाहीमा परेका हुन्। ढकालले केही दिन अघि सभापति लामिछानेलाई समीक्षा यात्रापछि तयार पारेको प्रतिवेदन बुझाएका थिए, जसमा पार्टी सञ्चालन र सभापतिको कार्यशैलीप्रति कडा आलोचना समेत गरिएको थियो। प्रतिवेदनमा लेखिएका कुरा पार्टी नीति विपरीत सार्वजनिक गरेको लगायतको आरोपमा ढकाललाई केन्द्रीय समितिले महामन्त्री पदबाट निलम्बन गरेको हो। त्यस्तै दर्शकबिन, साउदीमा नेपाली श्रमिकको शव सहमति बिना दफन। चार वर्षीय छोरालाई सुताइरहेकी 25 वर्षीय पूजा तामाङलाई मध्य रातमा साउदी अरबबाट फोन आयो। फोन श्रीमान लोकबहादुर सुनारको थिएन, जेठाजु पुणको थियो। उनी फोनमा रुँदै भनिरहेका थिए, आज साँझ लोकबहादुरलाई करेन्ट लागेछ, बेहोस छन्, अस्पतालमा उपचार हुँदैछ। त्यो दिन थियो 19 वैशाख 2080। वीरगन्ज महानगरपालिका 32 वर्षका लोकबहादुर 2 वर्षदेखि साउदी अरबको जिजान प्रान्तको बेसस्थित मोल्डन स्टार लाउन्डी कार सर्भिसमा कार धुने काम गर्दै आइरहेका थिए। महिनाको 1000 रियल पाउँथे। त्यो साँझ 17:42 बजे गाडी धोई पखाली मेसिन अफ गर्न खोज्दा लोकबहादुर भुइँमा पछारिए। सहकर्मी देवराज मोक्तान र श्याम बहादुर लोप्चन सँगै थिए। विद्युतीय झड्का लागेर घाइते भएका लोकबहादुरलाई फेस जनरल हस्पिटलमा भर्ना गरियो। हामी काम गर्दै थियौँ, लोकबहादुरले गाडी धोइसकेर बत्ती बन्द गर्न लाग्दा करेन्ट सर्ट भयो, तत्काल उपभुइँमा ढले। सहकर्मी देवराजले पुडसँग भने, कपिल रोजगारदाताले एम्बुलेन्समा अस्पताल पुर्याइदिएका हुन्। कार वासिङका मालिकले पनि पुर बहादुरलाई काम गर्दा गर्दै इलेक्ट्रोनिक करेन्ट सर्ट भई दुर्घटना भएको जानकारी दिएका थिए। पूजाले 2 महिनापछि लोकबहादुर होसमा आएको खबर पाइन्। यो 2 महिना बिताउन मलाई अति कठिन भयो, कति प्रार्थना गरे भगवान्ले सुने जस्तै लाग्यो, पूजाले भनिन्। तर कोहीले पनि भिडियो हेर्न पाइनन्। साथीहरूले फोटो खिचेर पठाइदिन्थे, सुधार हुने अपेक्षा गरिरहेका बेला पूजाले गत साउन 17 श्रीमानले संसार छाडेको दुःखद खबर पाइन्। उनको मनमा शङ्का भयो, श्रीमानको अस्पताल भर्नाको कारण र उपचार प्रक्रिया नै रहस्यमय छ, किनभने अस्पतालमा दिएको मेडिकल रिपोर्टमा मृत्युको कारण दुर्घटना नभई प्राकृतिक नेचुरल लेखिएको थियो। सहकर्मी मोक्तान र लोप्चनका अनुसार घटना भइसकेपछि वासिङ सेन्टरको बनोट नै परिवर्तन गरियो। त्यो दिनबाट पूजाका दुःखदका दिन सुरु भए। दुर्घटनामा परिमृत्यु भएको प्रमाण कसरी जुटाउने, मृत्यु प्रमाणपत्रमा नेचुरल लेखिएको विषय भन्न कहाँ पो जाने, छिटो शव कसरी ल्याउने, उनी लोकबहादुरको मृत्यु प्रमाणपत्र बोकेर स्थानीय सरकारदेखि सांसद हुँदै सिंहदरबार धाउन थालिन्। रोजगारदाता कम्पनीका तर्फबाट साउदीमा सामाजिक बिमाका लागि त्यहाँको रेड क्रेसन्ट प्राधिकरणका निर्देशकले लोकबहादुर काम गर्ने क्रममा इलेक्ट्रोनिक सर्टमा दुर्घटनामा परि लडेको र क्षतिपूर्ति प्रक्रिया छिटो पुरा गर्न दुर्घटनाको मिति, समय र तथा स्थान सहितको यो पत्रको तलको पर्चीमा रिपोर्ट उपलब्ध गराउनु हुन भन्ने पत्राचार गरेको थियो। जेद्दा स्थित नेपाली महावाणिज्य दूतको कार्यालयबाट जिजानमा रहेको अस्पताल 700 किमी टाढा छ। लोकबहादुरको मृत्यु भएको 1 महिनापछि भदौ 19 गते महावाणिज्य दूतावासका प्रतिनिधि अस्पताल पुगेका थिए। यता वीरगन्जमा तडपिएकी पूजा भने श्रीमानको शव पर्खाइले थप मानसिक पीडामा पर्न थालिन्। केही उपाय नलागेपछि ससुरा नाता पर्ने मकवानपुरका लव कुमार लामाको सहारा लिन रियादमै रहेका जेठाजु पुर बहादुर पनि दूतावास र कम्पनीका कामको गोलचक्करमै फँसे। लामा साउदीबाट आएका कागजातको फाइल बोकेर
श्रम मन्त्री, वैदेशिक रोजगार बोर्ड, कन्सुलर विभागदेखि परराष्ट्र मन्त्रीसम्म धाउँदै हिँड्न थाले। दौडधुपकै क्रममा कन्सुलर विभागमा पुग्दा एउटा सूचना पाए, लोक बहादुरको शव जिजानमा दफन गरिसकेको गाडिएको रहेछ। यो खबरले आफन्त सबै छाँगाबाट खसे जस्तै भए। परिवारको सहमति नभई कसको अनुमतिले शव गाडियो? लामाले कन्सुलर विभाग समक्ष सोधे, हामीलाई शव पनि चाहिन्छ, क्षतिपूर्ति पनि, हामी उसै पनि अन्यायमा परेका छौँ। यो त पीडित परिवारमाथि थप पीडा दिने काम भयो, हामीमाथि ठुलो जालसाजी भयो। उनीहरूले गाडिएको शव निकालेर स्वदेश पठाइदिन कन्सुलर विभागलाई निवेदन दिएका थिए। रियाद स्थित नेपाली दूतावासले लोकबहादुरको परिवारको जानकारी तथा सहमति बिना शव गाडिएको विषयको कारण माग्दै क्षतिपूर्ति र शव नेपाल पठाइदिन साउदी सरकारको ध्यान आकर्षण गराएको छ। त्यस्तै दर्शकबिन, लगातारको वर्षापछि आएको बाढीले कोइलाली भजरी नगरपालिका 313 र टिकापुर नगरपालिकामा 174 परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू हुलाकी सडक, उच्च भवन, सामुदायिक भवन, विद्यालय तथा आफन्तका घरमा आश्रय लिइरहेका छन्। भजरी नगरपालिका बाढीले सबैभन्दा बढी प्रभावित भएको छ। भजनीका 313 परिवार विस्थापित भएका छन् भने 4848 परिवार बाढीले प्रभावित भएका विपद व्यवस्थापन शाखा प्रमुख विष्णु न्यौपानेले जानकारी दिए। व्यवस्था पीडितहरू खाद्यान्न आफ्नै घरबाट ल्याएर खाने गरेका छन्। पालिकाले यति धेरै नागरिकलाई व्यवस्थापन गर्न सक्ने अवस्था छैन, उनले भने। पालिकाले 1800 बोतल पानी वितरण पनि गरेको छ। त्यस्तै दर्शकबिन, फेरि भर्खरै रूपन्देही तिलोतमामा आज बिहान बस दुर्घटना भएको छ। तिलोतमा 2 शङ्कर नगरमा बिहानै बस दुर्घटना हुँदा 8 घाइते भएको प्रहरीले जनाएको छ। प्रहरी चौकी ड्राइभर टोका अनुसार बुटोलदेखि भैरवातर्फ जाँदै गरेको L2X2792 नम्बरको बस आफै अनित्र भई सडकमा पल्टेको हो। बसमा सवार 8 घाइते मध्ये सहचालकको अवस्था मध्यम र अन्य सामान्य घाइते भएको प्रहरीले जनाएको छ। बसमा 16 सवार थिए। प्रहरीले चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। त्यस्तै दर्शकबिन, नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आज दिउँसो 1 पार्टी केन्द्रीय कार्यालय च्यालसमा बस्नेछ। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रम, नेताहरूको कार्य विभाजन र सरकारबारे छलफल हुनेछ। साथै नेपाली काङ्ग्रेस र नेकपा एमाले बिचको सहमतिबारे पनि छलफल हुने बताइएको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच नेकपा एमाले अध्यक्ष ओलीको नेतृत्वमा सरकार बनाउने र निर्वाचनका नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन गर्ने समझदारी भएको छ। सो विषयमा पनि बैठकमा छलफल हुनेछ। त्यस्तै दर्शकबिन, संविधान सभा निर्वाचन 2064 को गत परिणाम अनुसार नेकपा माओवादी कुल 220 सिट सहित सबैभन्दा ठुलो दलको रूपमा स्थापित भयो। कुल 601 सदस्य संविधान सभामा 240 प्रत्यक्ष निर्वाचन क्षेत्रमध्ये 50% अर्थात् माओवादीले 120 सिट जित्यो। समानुपातिकतर्फ भने 100 सिट हात पार्यो। उक्त निर्वाचनमा नेपाली काङ्ग्रेसले प्रत्यक्षतर्फ जम्मा 37 सिट र नेकपा एमाले 33 सिट मात्रै जिते। त्यस्तै समानुपातिकमा भने काङ्ग्रेसले 73 र एमाले 70 सिट हात पार्यो। संविधान सभा निर्वाचन सम्पन्न गराउने जिम्मा लिएको काङ्ग्रेस सभापति गिरिजा प्रसाद कोइराला, क्याबिनेटका तत्कालीन गृहमन्त्री समेत रहेका कृष्ण प्रसाद सिटौला, नेता सुशील कोइराला लगायत केही ठुला नेता चुनावमा पराजित भए। एमालेका तत्कालीन महासचिव माधव नेपाल काठमाडौँ र रौतहट दुवै क्षेत्रबाट तथा वर्तमान अध्यक्ष केपी शर्मा ओली झापाबाट पराजित भए। वामदेव गौतम सहित एमालेका अन्य प्रभावशाली नेताहरू अनपेक्षित ढङ्गबाट पराजित हुन पुगे। माओवादीका उम्मेद्वार विजयी भएका अधिकांश निर्वाचन क्षेत्रमा चुनाव निष्पक्ष नभएको र धाँधली गरी जितेको आरोपसहित पुनः चुनाव गराउन माग राख्दै उजुरीहरू परे।
माओवादी सशस्त्र विद्रोहबाट सिर्जित हत्या हिंसाको राजनीतिबाट मुलुकलाई मुक्त गराउने शर्तमा प्रधानमन्त्री कोइरालाले ती उजुरीमाथि नजर अन्दाज मात्रै गरेनन्, बरु आफ्नो पार्टीको अनपेक्षित पराजयमाथि समीक्षा गर्दै काङ्ग्रेसको मुख्य प्रतिद्वन्दी फेरि पनि एमाले नै रहेको निष्कर्ष निकाले। काङ्ग्रेसको त्यो निष्कर्ष धेरै विधि वेता राजनीतिक विनादहरूको नजरमा अविश्वसनीय थियो। सभापति तथा प्रधानमन्त्री कोइरालाको टावरिङ पर्सनालिटीका कारण त्यो निष्कर्षको प्रत्यक्ष विरोध गर्न आँट कोही कसैको नभए पनि तापनि काङ्ग्रेसका कैयौँ प्रभावशाली नेताहरू सहमत हुन भने सकेका थिएनन्। अनि पहिलो संविधान सभा संविधान जारी गर्न असफल भई विघटन भएसँगै 2070 सालमा सम्पन्न भएको दोस्रो संविधान सभा निर्वाचन परिणाम प्राप्त गर्दासम्म पुग्दा नपुग्दै काङ्ग्रेसको धेरैलाई अचम्मित पार्ने त्यो निष्कर्ष भने सत्य प्रमाणित भइसकेको थियो। पहिलो संविधान सभाबाट संविधान घोषणा गर्न नसकिनुका केही विशेष कारण थिए। प्रमुख दलहरू संविधान निर्माणमा भन्दा उही पुरानै रोग सरकार बनाउने र गिराउने अर्थात् सत्ता सङ्घर्षमा नै बढी तत्कालीन देखिन्थे। मुख्य कारण भने माओवादी नै थियो। संविधान सभामा सबैभन्दा ठुलो दल माओवादी नै थियो। त्यसैले अन्य दलहरूलाई विश्वासमा लिएर सहमति खोज्दै संविधान जारी गर्ने मुख्य जिम्मेवारी अनि दायित्व उसकै थियो। तर माओवादी त्यो ऐतिहासिक जिम्मेवारी पुरा गर्ने दायित्वबाट चुक्यो, असफल भयो। मुख्य विवादका विषयमा पहिलो शासकीय रूपमै नै मतभेद थियो। माओवादी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको पक्षमा अडिग थियो।